साथीहरु आजको भिडियोमा हामी AutoCAD को डिलिट भएको ड्रइङ फाइललाई कसरी फिर्ता ल्याउने अर्थात त्यसलाई कसरी ब्याकअप गर्ने भन्ने कुरा सिक्ने छौं। यो भिडियो हेरेपछि तपाई पनि आफ्नो डिलिट भएको ड्रइङ फाइललाई फिर्ता ल्याउन सक्नुहुनेछ। यो कुरा सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला र मन परेमा लाइक गर्दिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। हेलो र नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो पीसी को स्क्रिन शेयर गरिसकेको छु र म चाहिँ अब AutoCAD खोल्छु र साथीहरु हेर्न सक्नुहुन्छ यहाँ AutoCAD मैले अलरेडी नै ओपन गरेर राखेको छु र एउटा ड्रइङ पनि फाइल ओपन गरेर राखेको छु र म तपाईहरुलाई सम्पूर्ण कुरा बुझाउनको लागि यो फाइललाई सबभन्दा पहिला चाहिँ सेभ गर्छु र सेभ गरेर यसलाई म डिलिट गर्ने छु र डिलिट गरेर यसलाई म ब्याकअप गर्ने कोसिस गर्ने छु र त्यसलाई कसरी गर्ने भन्ने कुरा हेरौं। र सबभन्दा पहिला म यसलाई सेभ गर्छु र सेभ गर्नको लागि म यहाँ फाइलमा जान्छु र सेभ गर्छु र सेभमा क्लिक गरिसकेपछि साथीहरु म यसलाई चाहिँ डेस्कटपमा सेभ गर्छु र डेस्कटपमा आउँछु र डेस्कटपबाट साथीहरु म यहाँ चाहिँ भित्र AutoCAD भन्ने मैले फोल्डर बनाएको छु। AutoCAD भित्र चाहिँ म सेभ गर्छु यसलाई र यहाँ हेर्न सक्नुहुन्छ यहाँ फाइल नेम चाहिँ म दिन्छु यसको र ड्रइङ 1 भनेको छ। यसलाई म इरेज गरेर चाहिँ सिभिल सोलुसन नेपाल दिन्छु र सिभिल सोलुसन नेपाल मैले दिइसके र म यति नै गरेर चाहिँ म यहाँ सेभ गर्दिन्छु र मैले हेर्न सक्नुहुन्छ यहाँ सेभ गरिसकेको छु र सेभ गरिसके साथीहरु अब चाहिँ म यो फाइललाई चाहिँ यहाँबाट काट्दिन्छु। हेर्न सक्नुहुन्छ म यहाँ काट्दिन्छु र हेर्न सक्नुहुन्छ मैले त्यो फाइललाई चाहिँ यो AutoCAD बाट चाहिँ क्लोज गरिसकेको छु र म AutoCAD लाई पनि क्लोज गरिदिन्छु र साथीहरु AutoCAD क्लोज गरिसकेपछि हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ डेस्कटपमा आइसकेको छु र डेस्कटपमा हामीले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ AutoCAD भन्ने फोल्डर छ। यो फोल्डर भित्र हामीले चाहिँ त्यो हाम्रो फाइल चाहिँ सेभ गरेका थियौं र म यसलाई ओपन गर्छु र यहाँ आइन हेर्न सक्नुहुन्छ हाम्रो यो ड्रइङ फाइल चाहिँ यहाँ सेभ भएर बसेको छ र सपोज मान्नुस् कि साथीहरु यो जुन ड्रइङ फाइल हामीले अहिले भर्खरै बनायौं यो ड्रइङ फाइल चाहिँ डिलिट भयो र म यसलाई म डिलिट गरेर देखाउँछु तपाईहरुलाई। म यसलाई पर्मानेन्टली डिलिट गर्छु र म शिफ्ट डिलिट थिच्छु र यहाँ हेर्न सक्नुहुन्छ आर यु स्योर यु वान्ट टु पर्मानेन्टली डिलिट दिस फाइल भनेको छ। म यस गर्छु र यसलाई मैले पर्मानेन्टली डिलिट गरिसके र साथीहरु तपाईहरुको यस्तो कन्डिसन आयो पर्मानेन्टली आफ्नो फाइल चाहिँ डिलिट भयो भने त्यो फाइललाई कसरी रिकभर गर्ने, कसरी त्यसलाई चाहिँ फिर्ता ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ अब बुझौं। र त्यसको लागि साथीहरु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यही फोल्डर भित्र जुन हामीले त्यो फाइललाई चाहिँ सेभ गरेका थियौं त्यही फाइल दिन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सिभिल सोलुसन नेपाल भनेर .bak भनेर ब्याकअप फाइल एक्सटेन्सन ब्याकअप फाइल चाहिँ बनेको छ र ब्याकअप फाइलको एक्सटेन्सन रहेको छ .bak जुन तपाईहरुलाई मैले अहिले भनिसकेको छु र साथीहरु यसैको हेल्पबाट चाहिँ हामीले चाहिँ आफ्नो ड्रइङ फाइललाई चाहिँ रिकभर गर्न सक्छौं। र यदि साथीहरु तपाईहरुको ड्रइङ फाइलको ब्याकअप फाइल चाहिँ छैन भने त्यस्तो कन्डिसनमा तपाईहरु आफ्नो ड्रइङलाई चाहिँ ब्याकअप गर्न सक्नुहुन्न अर्थात तपाईहरु त्यसलाई चाहिँ फिर्ता पाउन सक्नुहुन्न यदि तपाईहरुको इन केस डिलिट भयो भनेपछि। हामीसँग साथीहरु अहिले चाहिँ ब्याकअप फाइल छ र यो साथीहरु तपाईहरुले हरेक चोटी AutoCAD मा त्यो फाइल चाहिँ सेभ गर्दाखेरि चाहिँ यसरी चाहिँ ब्याकअप भनेर चाहिँ बन्ने गर्छ र यही ब्याकअप फाइलको हेल्पले चाहिँ अहिले चाहिँ हामी त्यो फाइललाई चाहिँ फिर्ता ल्याउने छौं र त्यसलाई कसरी ल्याउने भन्ने कुरा हेरौं। अब साथीहरु म यहीबाट चाहिँ त्यो ड्रइङ फाइललाई चाहिँ फिर्ता ल्याउँछु। त्यसको लागि साथीहरु सबभन्दा पहिला म यो ब्याकअप फाइललाई सिलेक्ट गर्छु र राइट क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि हेर्न सक्नुहुन्छ प्रपर्टिज रहेको छ र यो तल प्रपर्टिजमा चाहिँ क्लिक गर्छु र प्रपर्टिजमा क्लिक गरिसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो एउटा डायलग बक्स खुलेको छ र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ब्याकअप फाइलको नेम छ सिभिल सोलुसन नेपाल .bak भनेको ब्याकअप फाइलको एक्सटेन्सन हो र साथीहरु यसको ठाउँमा हामीले .dwg हाने भने चाहिँ यो फाइल चाहिँ ड्रइङ फाइलमा कन्भर्ट हुन्छ अर्थात साथीहरु हाम्रो फाइल चाहिँ ब्याकअप हुन्छ र साथीहरु तपाईहरुलाई थाहा नै होला AutoCAD को ड्रइङ फाइलको एक्सटेन्सन dwg हुन्छ र ब्याकअप फाइलको जुन तपाईहरु यहाँ देख्दिनुहुन्छ .bak नै छ र अब चाहिँ हामी यसलाई चाहिँ BAK बाट DWG लेख्छौं र DWG लेखेर चाहिँ हामीले ओके गर्दियो भने यो फाइल चाहिँ हाम्रो ब्याकअप हुन्छ। त्यसको लागि एकचोटी हुन्छ कि हुँदैन भनेर हेरौं र म ओके मा क्लिक गर्छु र ओके मा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ आर यु स्योर यु वान्ट टु चेन्ज इट भनेको छ र म यस गर्दिन्छु र यस गर्ने बित्तिकै साथीहरु जुन हाम्रो यो ब्याकअप फाइल थियो त्यो चाहिँ ड्रइङ फाइलमा चेन्ज भइसकेको छ र म यसलाई ठुलो आइकन बनाएर देखाइदिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ ब्याकअप फाइल चाहिँ ड्रइङ फाइलमा कन्भर्ट भइसकेको छ र एकचोटी तपाईहरुलाई म यसलाई ओपन गरेर पनि देखाउँछु यो ब्याकअप भयो कि भएन। म यसमा डबल क्लिक गर्छु र डबल क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरु यो चाहिँ AutoCAD मा खुलिसकेको छ
र यसरी हामी साथीहरु यसलाई चाहिँ ब्याकअप गर्न सक्छौं। र साथीहरु तपाईहरुको बाइ मिस्टेकली आफ्नो ड्रइङ फाइल चाहिँ डिलिट भयो भने तपाईहरु यसरी चाहिँ ब्याकअप फाइलको हेल्पले चाहिँ तपाईहरु आफ्नो ड्रइङलाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले ड्रइङ फाइल चाहिँ सेभ गर्ने बेला चाहिँ तपाईहरुको AutoCADले चाहिँ अलरेडी नै यसलाई चाहिँ ब्याकअप सहित नै बनाइदिने गर्दछ। इन केस साथीहरु तपाईहरुको यदि ब्याकअप फाइल बनेन भने तपाईहरु त्यस्तो कन्डिसनमा चाहिँ आफ्नो फाइललाई चाहिँ रिकभर गर्न सक्नुहुन्न। र साथीहरु तपाईहरुले आजको भिडियोमा हेरिहाल्नुभयो हामीले आफ्नो AutoCAD फाइललाई चाहिँ कसरी ब्याकअप गरेका छौं भनेर। आशा छ तपाईहरुले यो भिडियोबाट नयाँ कुरा सिक्नु भएको होला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।